हेलो फ्रेन्ड्स, वेलकम टु आवर युट्युब च्यानल द नेपाली टेक्नोलोजी। आज मैले तपाईहरुको लागि नेपाल राष्ट्र बैंक सहायक द्वितीयको पूर्व योग्यता परीक्षामा सोध्न सकिने अति सम्भावित नमुना प्रश्नोत्तरको सेट 7 लिएर आएको छु। यदि तपाईले अहिलेसम्म नमुना प्रश्नोत्तरको सेट 1 देखि सेट 6 सम्म हेर्नु भएको छैन भने अवश्य हेर्नु होला। यो मोडेल सेटमा लेखा, व्यवस्थापन, अर्थशास्त्र, बैंकिङ, जीके, कम्प्युटर र गणित सबैबाट प्रश्नहरू समावेश गरिएको छ। यो मोडेल सेट तपाईहरुलाई प्र्याक्टिस गर्नका लागि बनाइएको हो। त्यसैले जसरी तपाईहरुले लोक सेवा आयोगले लिने नेपाल राष्ट्र बैंक सहायक द्वितीयको पूर्व योग्यता परीक्षामा उपस्थित भएर 45 मिनेटको समय अवधि भित्र रहेर क्याल्कुलेटरको प्रयोग नगरिकन परीक्षा दिनुहुन्छ, त्यसरी नै यो मक टेस्ट दिनु होला। तपाईहरुले कतिवटा प्रश्नहरुको सही उत्तर मिलाउनुहुन्छ कमेन्ट अवश्य गर्नुहोला। साथै भिडियोलाई लाइक र शेयर गर्नुहोला र यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, युरोपको बिरामी भनेर कुन देशलाई चिनिन्छ? ए टर्की, बी बेल्जियम, सी फ्रान्स, डी इटाली। यसको सही उत्तर रहेको छ ए टर्की। युरोपको बिरामी भनेर टर्की देशलाई चिनिन्छ। प्रश्न नम्बर 2 मा रहेको छ, नेपालको सबैभन्दा धेरै गुम्बा भएको जिल्ला कुन हो? ए ओखलढुङ्गा, बी काठमाडौँ, सी सोलुखुम्बु, डी बागलुङ। यसको सही उत्तर रहेको छ सी सोलुखुम्बु। नेपालको सबैभन्दा धेरै गुम्बा भएको जिल्ला सोलुखुम्बु हो। प्रश्न नम्बर 3 मा रहेको छ, किलर माउन्टेन भन्नाले कुन हिमाललाई चिनिन्छ? ए सगरमाथा, बी मनासलु, सी माछापुच्छ्रे, डी अन्नपूर्ण। यसको सही उत्तर रहेको छ बी मनासलु। किलर माउन्टेन भन्नाले मनासलु हिमाललाई चिनिन्छ। प्रश्न नम्बर 4 मा रहेको छ, भूकम्पमा परि मर्ने मल्ल राजा को हुन्? ए रत्न मल्ल, बी भास्कर मल्ल, सी अभय मल्ल, डी जयस्थिति मल्ल। यसको सही उत्तर रहेको छ सी अभय मल्ल। भूकम्पमा परि मर्ने मल्ल राजा अभय मल्ल हुन्। प्रश्न नम्बर 5 मा रहेको छ, नेपालमा सबैभन्दा पहिले जेल बनाउने व्यक्ति को हुन्? ए वीर शमशेर, बी चन्द्र शमशेर, सी जुद्ध शमशेर, डी जङ्ग बहादुर। यसको सही उत्तर रहेको छ ए वीर शमशेर। नेपालमा सबैभन्दा पहिले जेल बनाउने व्यक्ति वीर शमशेर हुन्। प्रश्न नम्बर 6 मा रहेको छ, सोनाम लोहोसार कुन जातिका समुदायले मनाउने गर्दछन्? ए मगर, बी तामाङ, सी शेर्पा, डी लिम्बू। यसको सही उत्तर रहेको छ बी तामाङ। सोनाम लोहोसार तामाङ जातिका समुदायले मनाउने गर्दछन्। प्रश्न नम्बर 7 मा रहेको छ, सार्कको 8औं सदस्य राष्ट्र कुन हो? ए नेपाल, बी श्रीलङ्का, सी अफगानिस्तान, डी मालदिप्स। यसको सही उत्तर रहेको छ सी अफगानिस्तान। सार्कको 8औं सदस्य राष्ट्र अफगानिस्तान हो। प्रश्न नम्बर 8 मा रहेको छ, तल दिइएका मध्ये केन्द्रीय बैंकका प्रमुख कार्य अन्तर्गत कुन पर्दछ? ए बैंक नोट तथा सिक्का निष्कासन, बी अन्तिम ऋणदाता, सी मौद्रिक नीति तर्जुमा तथा कार्यान्वयन, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। प्रश्न नम्बर 9 मा रहेको छ, नेपालको संविधानको कुन धारामा राज्यको दायित्वको व्यवस्था गरिएको छ? ए धारा 51, बी धारा 52, सी धारा 53, डी धारा 54। यसको सही उत्तर रहेको छ बी धारा 52। प्रश्न नम्बर 10 मा रहेको छ, नेपालमा पहिलो पटक कहिले ओलम्पिक ज्योति ल्याइएको थियो? ए सन् 1962, बी सन् 1963, सी सन् 1964, डी सन् 1965। यसको सही उत्तर रहेको छ सी सन् 1964। नेपालमा पहिलो पटक ओलम्पिक ज्योति सन् 1964 मा ल्याइएको थियो। प्रश्न नम्बर 11 मा रहेको छ, Which of the following is the most powerful type of the computer? A microcomputer, B mainframe computer, C supercomputer, D none of these। यसको सही उत्तर रहेको छ C supercomputer। Supercomputer is the most powerful type of the computer। प्रश्न नम्बर 12 मा रहेको छ,
Which of the following is system software? A. Linux, B. Word, C. Excel, D. Tally. यसको सही उत्तर रहेको छ A. Linux. Linux is system software. प्रश्न नम्बर 13 मा रहेको छ You suspect a virus has entered your computer. What will not be affected by the virus? A. Boot sector, B. CMOS, C. Floppy disk, D. Program files. यसको सही उत्तर रहेको छ B. CMOS. CMOS will not be affected by the virus. प्रश्न नम्बर 14 मा रहेको छ कुन सबैभन्दा सानो भिन्न हो? A. 2/5, B. 13/16, C. 15/19, D. 7/23. यसको सही उत्तर रहेको छ D. 7/23. प्रश्न नम्बर 15 मा रहेको छ हरिको मासिक आम्दानी रु 8,000 छ। उसले प्रत्येक महिना रु 5500 खर्च गर्छ भने एक वर्षमा कति बचत गर्ला? A. 25,000, B. 30,000, C. 24,000, D. 36,000. यसको सही उत्तर रहेको छ B. 30,000. प्रश्न नम्बर 16 मा रहेको छ 4 किलोमिटरको कति प्रतिशत 800 मिटर हुन्छ? A. 5%, B. 10%, C. 20%, D. 25%. यसको सही उत्तर रहेको छ C. 20%. 4 किलोमिटरको 20% 800 मिटर हुन्छ। प्रश्न नम्बर 17 मा रहेको छ एउटा टेबल 5% घाटा खाई बेच्दा 4,750 हुन्छ भने 10% नाफा कमाउनलाई कतिमा बेच्नु पर्ला? A. 4,000, B. 4,500, C. 5,000, D. 5,500. यसको सही उत्तर रहेको छ D. 5,500. प्रश्न नम्बर 18 मा रहेको छ 30 जनाले 4 दिनमा गर्न सक्ने काम 3 दिनमा सक्न कति मानिस चाहिन्छ? A. 20, B. 30, C. 40, D. 50. यसको सही उत्तर रहेको छ C. 40. प्रश्न नम्बर 19 मा रहेको छ रु 5,000 को प्रति वर्ष 5% का दरले 5 वर्षको साधारण ब्याज कति हुन्छ? A. 1,000, B. 1,250, C. 1,500, D. 2,000. यसको सही उत्तर रहेको छ B. 1,250. प्रश्न नम्बर 20 मा रहेको छ कुनै संख्याहरू 2:3 को अनुपातमा छन् र ती संख्याहरूको योग 90 हुन्छ भने ती संख्याहरू कति हुन्? A. 36 र 54, B. 24 र 66, C. 28 र 62, D. 30 र 60. यसको सही उत्तर रहेको छ A. 36 र 54. म्याथको सोलुसनको लागि हाम्रो च्यानलमा रहेको एनआरबी म्याथमेटिक्स मोडेल सेटको प्लेलिस्ट हेर्नुहोला। प्रश्न नम्बर 21 मा रहेको छ विभिन्न अर्थशास्त्रीहरूले दिएका अर्थशास्त्रका परिभाषाहरूमध्ये कसले दिएको अर्थशास्त्रको परिभाषा बढी व्यापक र सर्वमान्य रहेको छ? A. एडम स्मिथ, B. J.S. मिल, C. लियोनेल रबिन्स, D. J.B. से. यसको सही उत्तर रहेको छ C. लियोनेल रबिन्स. लियोनेल रबिन्सले दिएको परिभाषा बढी व्यापक र सर्वमान्य रहेको छ। प्रश्न नम्बर 22 मा रहेको छ सूक्ष्म अर्थशास्त्रमा वस्तुको मूल्य निर्धारण कसरी हुन्छ? A. उत्पादकको निर्णय अनुसार, B. सरकारी निर्णय अनुसार, C. बजार माग तथा बजार पूर्तिको अन्तर्क्रियाबाट, D. कुल माग र कुल पूर्तिको अन्तर्क्रियाबाट. यसको सही उत्तर रहेको छ C. बजार माग तथा बजार पूर्तिको अन्तर्क्रियाबाट. प्रश्न नम्बर 23 मा रहेको छ नेपालमा पहिलो पटक नाफा बजेट कहिले प्रस्तुत भएको थियो? A. आर्थिक वर्ष 2033-34, B. आर्थिक वर्ष 2034-35, C. आर्थिक वर्ष 2043-44, D. आर्थिक वर्ष 2044-45. यसको सही उत्तर रहेको छ A. आर्थिक वर्ष 2033-34. नेपालमा पहिलो पटक नाफा बजेट आर्थिक वर्ष 2033-34 मा प्रस्तुत भएको थियो। प्रश्न नम्बर 24 मा रहेको छ अर्थतन्त्रको इन्जेक्सन भनेर कसलाई चिनिन्छ? A. आयात, B. निर्यात, C. उपभोग, D. वितरण. यसको सही उत्तर रहेको छ B.
निर्यात। अर्थतन्त्रको इन्जेक्सन भनेर निर्यातलाई चिनिन्छ। प्रश्न नम्बर 25 मा रहेको छ, पेशागत विशिष्टीकरण राष्ट्रिय आय गणनाको के हो? ए महत्त्व, बी फाइदा, सी कठिनाइ, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ सी कठिनाइ। पेशागत विशिष्टीकरण राष्ट्रिय आय गणनाको कठिनाइ हो। प्रश्न नम्बर 26 मा रहेको छ, सफ्ट लोन भन्नाले के बुझिन्छ? ए ब्याज तिर्नु नपर्ने ऋण, बी बजार ब्याजदर भन्दा कम ब्याजदर तिर्नुपर्ने ऋण, सी सावा फिर्ता गर्नु नपर्ने ऋण, डी सावा मात्र फिर्ता गर्नुपर्ने ऋण। यसको सही उत्तर रहेको छ बी बजार ब्याजदर भन्दा कम ब्याज तिर्नुपर्ने ऋण। सफ्ट लोन भन्नाले बजार ब्याजदर भन्दा कम ब्याज तिर्नुपर्ने ऋण बुझिन्छ। प्रश्न नम्बर 27 मा रहेको छ, बुल एन्ड बियर केसँग सम्बन्धित छ? ए मुद्रा बजार, बी शेयर बजार, सी कमोडिटी बजार, डी सुपरमार्केट। यसको सही उत्तर रहेको छ बी शेयर बजार। बुल एन्ड बियर शेयर बजारसँग सम्बन्धित छ। प्रश्न नम्बर 28 मा रहेको छ, सरकारी आय तथा व्यय सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? ए सार्वजनिक खर्च, बी सार्वजनिक आय, सी बजेट, डी सार्वजनिक वित्त। यसको सही उत्तर रहेको छ डी सार्वजनिक वित्त। सरकारी आय तथा व्यय सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई सार्वजनिक वित्त भनिन्छ। प्रश्न नम्बर 29 मा रहेको छ, डेपुटी गभर्नरले को समक्ष शपथ ग्रहण गर्नुपर्दछ? ए गभर्नर, बी अर्थमन्त्री, सी राष्ट्रपति, डी प्रधान न्यायाधीश। यसको सही उत्तर रहेको छ ए गभर्नर। प्रश्न नम्बर 30 मा रहेको छ, चल्ती खाताको सुरुवात सर्वप्रथम कुन देशबाट भएको हो? ए अमेरिका, बी बेलायत, सी भारत, डी चीन। यसको सही उत्तर रहेको छ बी बेलायत। चल्ती खाताको सुरुवात सर्वप्रथम बेलायत देशबाट भएको हो। प्रश्न नम्बर 31 मा रहेको छ, केवाइसी को पूरा रूप के हो? ए नो योर कोड, बी नो योर कस्टमर, सी कीप योर कस्टमर, डी कीप योर कोड। यसको सही उत्तर रहेको छ बी नो योर कस्टमर। केवाइसी को पूरा रूप नो योर कस्टमर हो। प्रश्न नम्बर 32 मा रहेको छ, गभर्नर, डेपुटी गभर्नर र सञ्चालकको कार्यकाल कति वर्षको हुन्छ? ए 3 वर्ष, बी 4 वर्ष, सी 5 वर्ष, डी 6 वर्ष। यसको सही उत्तर रहेको छ सी 5 वर्ष। गभर्नर, डेपुटी गभर्नर र सञ्चालकको कार्यकाल 5 वर्षको हुन्छ। प्रश्न नम्बर 33 मा रहेको छ, कुनै इजाजत पत्र प्राप्त व्यक्तिको खाता, हिसाब किताब र अरू लिखतहरू कसले निरीक्षण गर्न गराउन सक्ने व्यवस्था छ? ए नेपाल सरकार, बी नेपाल राष्ट्र बैङ्क, सी एरबी दुबई, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ सी एरबी दुबई। प्रश्न नम्बर 34 मा रहेको छ, वित्तीय साक्षरताको लागि नेपाल राष्ट्र बैङ्कले सञ्चालन गरेको कार्यक्रम तलका मध्ये कुन हो? ए सफा नोट राष्ट्रको पहिचान, बी विद्यार्थीसँग नेपाल राष्ट्र बैङ्क, सी विद्यालयमा नेपाल राष्ट्र बैङ्क, डी घर घरमा वित्तीय चेतना। यसको सही उत्तर रहेको छ बी विद्यार्थीसँग नेपाल राष्ट्र बैङ्क। प्रश्न नम्बर 35 मा रहेको छ, बैङ्क तथा वित्तीय संस्थाले सहायक कम्पनी खोल्न कसको स्वीकृति लिनु पर्दछ? ए नेपाल राष्ट्र बैङ्क, बी धितोपत्र बोर्ड, सी प्रमुख कार्यकारी अधिकृत, डी स्वीकृति नै लिनु पर्दैन। यसको सही उत्तर रहेको छ ए नेपाल राष्ट्र बैङ्क। बैङ्क तथा वित्तीय संस्थाले सहायक कम्पनी खोल्न नेपाल राष्ट्र बैङ्कको स्वीकृति लिनु पर्दछ। प्रश्न नम्बर 36 मा रहेको छ, व्यवस्थापकीय कार्यमा महत्त्वपूर्ण पक्ष तलका मध्ये कुन हुन सक्छ? ए आर्थिक पक्ष, बी जनशक्ति, सी राजनैतिक वातावरण, डी सरकारी नीति। यसको सही उत्तर रहेको छ बी जनशक्ति। प्रश्न नम्बर 37 मा रहेको छ, योजना निर्माणका लागि व्यवस्थापकमा तलका मध्ये कुन गुण हुनुपर्दछ? ए बौद्धिक क्षमता, बी दूरदर्शिता र निरन्तर लगाव,
सी अनुभवी व्यक्तित्व, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। प्रश्न नम्बर 38 मा रहेको छ कस्ता सङ्गठन सरकारी सङ्गठन हुन्? ए मन्त्रीहरूको लगानीबाट खोलिएका सङ्गठनहरू, बी राजनीतिक दलका भातृ सङ्गठनहरू, सी सरकारी स्वामित्वका निकायहरू, डी माथिका सबै। यसको सही उत्तर रहेको छ सी सरकारी स्वामित्वका निकायहरू। प्रश्न नम्बर 39 मा रहेको छ दुई वा दुईभन्दा बढी व्यक्तिहरू बीच सूचना आदान प्रदान र समझदारीको प्रक्रिया ... हो? ए सञ्चार, बी नेतृत्व, सी निर्देशन, डी प्रेरणा। यसको सही उत्तर रहेको छ ए सञ्चार। दुई वा दुईभन्दा बढी व्यक्तिहरू बीच सूचना आदान प्रदान र समझदारीको प्रक्रिया सञ्चार हो। प्रश्न नम्बर 40 मा रहेको छ मास्लो कुन देशका नागरिक हुन्? ए इटाली, बी अमेरिका, सी ग्रिस, डी जापान। यसको सही उत्तर रहेको छ बी अमेरिका। मास्लो अमेरिकाका नागरिक हुन्। प्रश्न नम्बर 41 मा रहेको छ तलका मध्ये कुन आवश्यकताको लागि कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गरिन्छ? ए बढुवा तथा सरुवा निर्णय गर्न, बी पुरस्कार तथा दण्ड निर्णय गर्न, सी तालिम तथा विकास निर्णय गर्न, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। प्रश्न नम्बर 42 मा रहेको छ कस्तो प्रकारको नेतृत्व शैलीमा मातहतका कर्मचारीहरू स्वनिर्देशित, स्वनियन्त्रित र स्वउत्प्रेरित हुन्छन्? ए स्वतन्त्र, बी प्रजातान्त्रिक, सी क्रियाशील नेतृत्व, डी कुनै पनि होइन। यसको सही उत्तर रहेको छ ए स्वतन्त्र। प्रश्न नम्बर 43 मा रहेको छ नेपालमा मानव संसाधनलाई व्यावसायिक रूपमा प्रयोग गर्ने पहिलो क्षेत्र तलका मध्ये कुन हो? ए आम सञ्चार, बी सार्वजनिक क्षेत्र, सी बैंकिङ क्षेत्र, डी कृषि क्षेत्र। यसको सही उत्तर रहेको छ सी बैंकिङ क्षेत्र। नेपालमा मानव संसाधनलाई व्यावसायिक रूपमा प्रयोग गर्ने पहिलो क्षेत्र बैंकिङ क्षेत्र हो। प्रश्न नम्बर 44 मा रहेको छ लेखाचक्र भनेको के हो? ए लेखाविधिका चरणबद्ध कार्य, बी वास्लात, सी एकोहोरो लेखाविधि, डी दोहोरो लेखाविधि। यसको सही उत्तर रहेको छ ए लेखाविधिका चरणबद्ध कार्य। प्रश्न नम्बर 45 मा रहेको छ व्यावसायिक संस्थामा कस्ता कारोबारहरूको अभिलेख गरिन्छ? ए व्यक्तिगत कारोबार, बी आर्थिक कारोबार, सी गैर आर्थिक कारोबार, डी माथिका सबै। यसको सही उत्तर रहेको छ बी आर्थिक कारोबार। व्यावसायिक संस्थामा आर्थिक कारोबारहरूको अभिलेख गरिन्छ। प्रश्न नम्बर 46 मा रहेको छ महालेखा परीक्षकको पदावधि कति वर्षको हुन्छ? ए 4, बी 5, सी 6, डी 7। यसको सही उत्तर रहेको छ सी 6। महालेखा परीक्षकको पदावधि 6 वर्षको हुन्छ। प्रश्न नम्बर 47 मा रहेको छ नेपालमा नाफा नोक्सान हिसाब खाता कहिले तयार गर्ने गरिन्छ? ए आवश्यकता अनुसार, बी प्रत्येक दिन, सी आर्थिक वर्षको अन्तमा, डी प्रत्येक 5-5 वर्षमा। यसको सही उत्तर रहेको छ सी आर्थिक वर्षको अन्तमा। नेपालमा नाफा नोक्सान हिसाब खाता आर्थिक वर्षको अन्तमा तयार गरिन्छ। प्रश्न नम्बर 48 मा रहेको छ बजेट खाताको मलेप फारम नम्बर कति हो? ए 208, बी 209, सी 308, डी 309। यसको सही उत्तर रहेको छ ए 208। प्रश्न नम्बर 49 मा रहेको छ चेकको अनादर कुन अवस्थामा हुन्छ? ए चेकमा हस्ताक्षर नगरेमा र नमिलेमा, बी भुक्तानी रोक्न आदेश दिएको अवस्थामा, सी मिति उल्लेख नगरिएमा, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। प्रश्न नम्बर 50 मा रहेको छ मौजदात रहेको सामान बिक्री गरेर प्राप्त गरेको रकमलाई के भनिन्छ? ए अन्तिम मौजदात, बी आयगत प्राप्ति, सी पुँजीगत प्राप्ति, डी नाफा। यसको सही उत्तर रहेको छ बी आयगत प्राप्ति।
मौजदात रहेको सामान बिक्री गरेर प्राप्त गरेको रकमलाई आयगत प्राप्ति भनिन्छ। आजको मक टेस्टमा कतिवटा प्रश्नहरूको उत्तर मिलाउन सक्नुभयो कमेन्ट गर्नुहोला। भिडियो मन परे लाइक र सेयर गर्नुहोला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।